नमस्ते। आज म हजुरहरुलाई वाइ वाइ साधेको बनाएर देखाउने छु। यसको लागि मैले वाइ वाइ लिएकी छु। काँक्रा, गाजर, गोलभेडा, प्याज, कागती, हरियो खुर्सानी र धनिया। यो सबै चाहिँ चाहिँदैन, थोरै लिएर सानो सानो टुक्रा गर्नुहोला। टेस्टको लागि थोरै नुन पनि लिएकी छु। वाइ वाइमा भएको यो मसलाहरू पनि प्रयोग गर्छु। काँक्रा, गाजर, गोलभेडा र प्याज मसिनो गरेर काट्नुपर्छ। खुर्सानी चाहिँ एउटा मात्रै राखेकी छु। मैले यो वाइ वाइको मसला पनि राखे। एकदमै फास्ट र सजिलो रेसिपी हो यो। थोरै नुन राखे। वाइ वाइ त्यतिकै खानुभन्दा यसरी बनाउँदा बेग्लै टेस्ट आउँछ। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनुहोला। बाइ बाइ, ह्याभ अ नाइस टाइम।